नमस्कार सबैजनालाई। आज म धेरै खुसी छु, किन भन्दा धेरै सामाजिक सञ्जालमा धेरैजनाले देख्नुभएको नि होला, सुन्नुभएको नि होला, उहाँ डिआर पराजुली म्याग्नेट हुनुहुन्छ र नाता सम्बन्धले हाम्रो ज्वाइँ साहब हुनुहुन्छ। उहाँ लन्डन बाहिर बस्नुहुन्छ, लन्डन घुम्नका लागि आउनुभएको थियो र त्यही मौकामा यहाँ भेटघाट हुने मौका मिल्यो र हामी साह्रै खुसी छौँ। र त्यसै मौकामा यसो एउटा भिडियो बनाऊँ न सबैलाई, केही बच्चाहरूको लागि पनि राम्रो हुन्छ भन्ने हिसाबले मैले रिक्वेस्ट गरेँ उहाँलाई। र आज हामी बच्चाको मोटिभेसन सम्बन्धी कुरालाई लिएर जय साहबसँग मैले क्वेसन राख्दैछु र उहाँले हामीलाई खुसी हुने तरिकाले एउटा बच्चाहरूलाई पनि हो भन्ने तरिकाले एन्सर दिनुहुन्छ भन्ने आशा छ। जय साहबलाई हजुरले भनिदिनु न बच्चाहरूको बारेमा पनि। हस् धन्यवाद सर। हामी विगत दुई दिनदेखि उहाँको घरमा छौँ, चन्द्रदाई र भाउजू नारायणी। हामी दुई दिनदेखि मजाले घुमेका छौँ, सँगै बसेर धेरै वार्तालापहरू गरेका छौँ, धेरै कुराहरू गरेका छौँ। तर केही कुराहरू हामीले यस मोबाइलमा चाहिँ कैद गरौँ र सामाजिक सञ्जाल मार्फत सबैलाई जानकारी दिउँ भन्ने हिसाबले अहिले भिडियो खिचिरहेका छौँ। र सँगै तपाईँले देख्न सक्नुहुन्छ मेरो जीवन सङ्गिनी देवी शर्मा पराजुली, उहाँको मुस्कान एकचोटि हेरिहाल्नुहोस् है। हो, हामी म सुरुवात चाहिँ प्रश्नबाट गर्न चाहन्छु भाउजूलाई, के तपाईँले आफ्नो सन्तान, आफ्नो एकजना छोरा एकजना छोरी छन् तपाईँको, तपाईँले तपाईँका छोरा छोरीले राम्रो गरोस् भन्ने चाहनुहुन्छ, पक्कै चाहनुहुन्छ, सुध्रियोस् भन्ने चाहनुहुन्छ, तर सुधार्नको लागि तपाईँ के गरिराख्नु भएको छ अहिलेसम्म? हामीले जे जे गर्यौँ नेपालमा अब त्यस्तो हामी बुवा आमाले गरे जस्तो त अब अलिअलि त पर्छ नि यसो प्रभाव, तर पनि अब हामी विदेशमा पनि बसेछौँ, यहाँ अनुसार पनि चल्न पऱ्यो। त्यसले गर्दा अब यहाँ हामीले काम गरेर राम्रोसँग पढ्दै हुन्थ्यो, राम्रो बाटो लिँदै हुन्थ्यो, हामीलाई जस्तो दुःख यिनीहरूलाई गर्न नपरे हुन्थ्यो, त्यही त हो नि बाबाले सुन्नु त। अब हजुरहरूलाई भनिहालौँ, चन्द्र दाईको पोर्चुगलमा एउटा ठुलो बिजनेस चलाउनु भएको थियो र त्यो अझै पनि छ। उहाँहरू लन्डन आउनुपर्ने आवश्यकता थिएन, तथापि बच्चाका लागि भनेर उहाँहरू त्यहाँ इङ्ग्लिस इन्भाइरोमेन्ट नहुने, त्यहाँ बच्चाहरूलाई चाहिँ अलिकति एजुकेसन राम्रो हुँदैन भन्ने हिसाबले मात्र यहाँ आउनुभएको छ। दाई भाउजूलाई कति गाह्रो भयो होला म महसुस गर्न सक्दिनँ वास्तव गरे नि। त्यो कारणले गर्दाखेरि हरेक अभिभावकले आफ्ना सन्तानले राम्रो गरोस्, सन्तानलाई बरु राम्रो हुन्छ भने आफूले दुःख गर्न, बरु सङ्घर्ष गर्न पनि पछि पर्नुहुन्न। तर के छ भने बच्चालाई सुधार्नको लागि, बच्चाले आफूले भनेअनुसारको गराउनको लागि चाहिँ त्यहाँ एउटा सूत्र छ। त्यो सूत्र के हो भन्दाखेरि, बच्चालाई करेक्सन गर्नुभन्दा पूर्व बच्चासँग हामी कनेक्सनमा बस्नुपर्छ। कनेक्सनमा कसरी रहने भन्ने विषयसँग सम्बन्धित केही कुराहरू गरौँ। पहिलो भनेको बच्चासँग कनेक्ट हुनका लागि बच्चाका कुराहरू सुन्नुपर्छ। जस्तो तपाईँले यहाँ मेरो छोरा र भिडियो खिच्ने छोरी छिन् र दाई भाउजूको पनि एकजना छोरा र एकजना छोरी छिन्, अब उनीहरूका कुराहरू हामीले अधिकांश सुन्नुपर्छ। प्रशिक्षणको क्रममा मलाई भन्नुहुन्थ्यो, ओहो सर तपाईँको सन्तानहरू कति भाग्यमानी होलान्, तपाईँका यस्ता यस्ता राम्रा राम्रा कुराहरू सुन्न पाउँछन् भनेर भन्नुहुन्थ्यो। तर मैले उहाँहरूलाई भन्थेँ, घरमा गएपछि त म बोल्ने होइन, म त सुन्ने हो, मैले मेरा सन्तानका कुराहरू 70% सुन्छु र 30% मात्र म बोल्छु भनेर भन्ने गर्थेँ। त्यस्तै गरी हिजो हामी डुल्न गयौँ, कल्पित उहाँको छोराले जुन खालको कुराहरू जिज्ञासाहरू राखे, साइन्सका कुराहरू राखे, त्यसपछि टेक्नोलोजीका कुराहरू राखे, त्यो अत्यन्तै ठुलो मान्छेले गर्ने कुरा थियो। तर त्यो कुरा सुन्निएन भने चाहिँ उनको क्रिएटिभिटी सृजनशीलता हामीले थाहा पाउनु नि त। त्यो कारणले गर्दा बच्चालाई सुधार्नका लागि, बच्चालाई सही ट्र्याकमा ल्याउनको लागि पहिला बच्चाको कुरा सुन्नुपर्छ। योसँग सम्बन्धित तपाईँले भिडियो मेरो च्यानलमा पनि धेरै सुन्न सक्नुहुन्छ, सुन्नुसँग सम्बन्धित। र दोस्रो भनेको बच्चाले खराबै व्यवहार गरोस्, खत्तम व्यवहार गरोस्, हामीले सामाजिक रूपमा बहिष्कारै भएको व्यवहार गर्यो भने पनि त्यो बेलामा बच्चालाई गलत भन्नु हुँदैन। बच्चालाई के भन्नुपर्छ, अलग हो भनेर भन्नुपर्छ। बच्चा गलत होइन, बच्चा अलग हो भनेर भन्नुपर्छ। जस्तै कल्पितले कहिलेकाहीँ हामीले भनेको भन्दा फरक व्यवहार गरे भने त्यो बेला यो गलत होइन कि, यिनी अलग छन् भनेर भन्नु पऱ्यो। मैले मेरो छोरीलाई, मेरो छोराले फरक व्यवहार गरेँ भने त्यो बेला मैले उनीहरू अलग छन् भनेर भन्ने। के हुन्छ भने व्यक्ति कहिले पनि खराब हुँदैन। हामीले त्यहाँ त छोरालाई खराब भनेका छौँ, छोरीलाई खराब भनेका छौँ, तर व्यक्ति कहिले पनि खराब हुँदैन। अपराधी पनि खराब होइन, व्यक्तिको रूपमा हेर्दा अपराधी पनि खराब होइन। खराब के हो भन्दा उसको व्यवहार हो। यदि व्यवहार खराब हो, मेरो छोराको व्यवहार खराब छ, मेरो छोरीको यो व्यवहार खराब छ भनेर भने
मैले बच्चाप्रतिको प्रेम स्नेह जुन खालको सम्मान छ त्यो यथावत रहन्छ र व्यवहारतर्फ मेरो ध्यान आकृष्ट हुन्छ र व्यवहारलाई बदल्न सकिन्छ तर बच्चालाई बदल्न सकिँदैन। त्यो कारणले गर्दा बच्चा गलत होइनन् अलग हुन् र बच्चा को बच्चा चाहिँ कहिले पनि गलत हुँदैनन्। यदि गलतै भयो भने पनि त्यो चाहिँ उसको के हो त भन्दाखेरि व्यवहार गलत हो र व्यवहारलाई बदल्न सकिन्छ व्यक्तिलाई बदल्न सकिन्न। हामीले व्यक्ति बदल्न खोजिरहेका छौँ त्यही भएर समस्या भइरहेको छ। र अर्को कुरा के छ भने बच्चाले जस्तो सुकै गरोस् न हामीले बच्चालाई बच्चाले राम्रो ल्यायो होइन अङ्कहरू राम्रो ल्यायो इक्जाममा राम्रो गर्यो भने ओहो बाबु कति राम्रो गर्छौँ हामीले। तर जब बच्चाले नराम्रो व्यवहार गर्यो भने ऊप्रति हामी नकारात्मक भाव प्रकट गर्छौँ नराम्रा शब्दहरू प्रयोग गर्छौँ नराम्रो व्यवहार गर्छौँ तर त्यो गर्नु हुँदैन। म भन्न चाहन्छु बच्चा सफल हुँदा होस् अथवा असफल हुँदाखेरि होस् त्यो बेलामा हामीले उनीहरूप्रति शुभ भाव प्रकट गर्नुपर्छ। योसँग सम्बन्धित मैले भिडियो राखेको छु तपाईँहरू सुन्नुहोला। र यहाँ के भन्न चाहन्छु भने हरेक अभिभावकले आफ्ना सन्तानभित्र कृष्ण देख्न सक्नुपर्छ राम देख्न सक्नुपर्छ जीसस र बुद्ध देख्न सक्नुपर्छ भन्दै आजलाई यति नै। र अब धन्यवाद। सामाजिक सञ्जालमा देखेको सुनेको थिएँ आज प्रत्यक्ष रूपमा घरमै बसेर ज्वाइँ साहबको यो कुरा सुन्न पाउँदा मोटिभेसनका कुराहरू सुन्न पाउँदा साँच्चै नै हामीले पनि लिनुपर्छ यो कुरा भनेर मनमै छोएको छ। धन्यवाद हजुरलाई। नमस्ते म चन्द्र गणेल उहाँ ज्वाइँ साहब डिआर पराजुली म्याग्नेट उहाँ ज्वाइँ साहबले जुन दिनुभयो मोटिभेसनल कुराहरू जस जो अभिभावकहरू हुनुहुन्छ जसको बच्चाहरू छन् होइन हामीले उहाँले भनेका कतिपय कुराहरू हामीले हाम्रो बच्चा बच्चीहरूलाई आफ्नो व्यवहारमा चाहिँ हामीले पालना गरेका छौँ कतिपय कुराहरू हामीले गर्न जानिएको रहन्छ सकिएको रहन्छ ती कुराहरू अब हामीले पनि फलो गर्छौँ र हजुरहरू सबैले फलो गर्नुहोला भन्दै अनुरोध गर्न चाहन्छु। हस् धन्यवाद। Thank you so much.